हामीले आज के को बारेमा अध्ययन गर्न गइरहेका छौं भने त बल र चाल च्याप्टरको गणितीय समस्याहरू। के को बारेमा अध्ययन गर्न गइरहेका छौं? बल र चाल च्याप्टरको गणितीय समस्याहरू। यो कक्षा 10 को बल र चाल च्याप्टरमा गणितीय समस्या समाधान गर्नको लागि पहिला के जान्नु पर्यो भने सूत्रहरू जान्नु पर्यो। के जान्नु पर्यो? सूत्रहरू। सूत्रहरू एकदम महत्त्वपूर्ण छ है। त्यो सूत्रहरूमा हामीले जान्नुपर्ने कुराहरू के छ? त पहिलो सूत्र छ, यदि दुईवटा पिण्ड दिएछ भने वस्तुको, कतिवटा पिण्ड? दुईवटा पिण्ड दिएछ भने त्यो पिण्ड दिएछ भने एउटा पिण्डलाई के मान्ने? m1, अर्को पिण्डलाई के मान्ने? m2, र त्यो पिण्डको केन्द्र बीचको दूरी है, कहाँदेखि दूरी लिने भन त? केन्द्र बीचको। यो सतहदेखि दूरी दिएछ भने हामीले त्यसको अर्धव्यास जोड्नु पर्यो है। एउटा कुरा याद राख सबैजनाले, हामीले यो केन्द्र बीचको दूरी दिए छैन भने याद छ यो प्रब्लममा सतहदेखि दूरी दिए थियो, त्यसमा हामीले अर्धव्यास दुईटैको जोडेन। किन जोड्यो भन त? केन्द्र बीचको दूरी पत्ता लगाउनको लागि। त त्यसैले दूरी हामीले दुवै पिण्डको कहाँदेखि लिने हो भन त? केन्द्रदेखि। कहाँदेखि लिने हो? सेन्टरदेखि लिने हो। याद राख्ने एउटा यो सावधानी अपनाउने। दूरी केन्द्रदेखि लिने, पिण्डमा कुनै समस्या छैन, हामीले किलोग्राममा पिण्ड सबै एसआई युनिटमा लेख्नु पर्यो। एकाइहरू एकाइ सबै केमा हुनु पर्यो? एसआई युनिटमा, एसआई एकाइमा हुनु पर्यो टोटल। त पहिलो सूत्र हाम्रो जुन हेरौँ त F = G m1 * m2 / के छ? d²। यो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी के हो? विश्वव्यापी नियम। फेरि भन्छु म, न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन अंग्रेजीमा भन्छौं। यो न्युटनले प्रतिपादन गरेको सिद्धान्त हो, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम। यो नियममा के छ फर्मुलामा भन त? F भनेको ग्राभिटेशनल फोर्स। F के हो? ग्राभिटेशनल फोर्स। खाली फोर्स भनेर हुँदैन, ग्राभिटेशनल फोर्स भन्ने, गुरुत्वाकर्षण बल भन्ने। क्यापिटल G भनेको के हो भन त? गुरुत्वाकर्षण अचर। क्यापिटल G भनेको के हो? गुरुत्वाकर्षण अचर है। इंग्लिशमा ग्राभिटेशनल कन्स्ट्यान्ट भन्छौं। त्यसलाई झन् राम्ररी भन्नु पर्यो भने युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट भन्छौं। किन? यसको भ्यालु ब्रह्माण्डको हरेक कुनामा, हरेक ठाउँमा के छ? कन्स्ट्यान्ट एउटै। कति छ भ्यालु? 6.67 इन्टु 10 को पावर कति? -11। अनि न्युटन स्क्वायर मिटर पर स्क्वायर किलोग्राम है। याद राख्ने युनिट पनि। त पहिलो सूत्र यो छ। पहिलो सूत्रको सबै कम्पोनेन्ट्सहरु हामी जानिसक्यौं। दोस्रो सूत्र वेटसँग सम्बन्धित छ, तौल। वेटको सूत्र के हो? m * g। त यहाँ m भनेको स्मल m है। कुनै ग्रह या उपग्रहमा रहेको पिण्ड, यहाँ हेर त, जस्तो यो पृथ्वी भयो भने यो पृथ्वीको यो सतहमा एउटा पिण्ड छ, यो हो स्मल m। तर यो पृथ्वी भयो भने यसको पिण्ड के हुन्छ? क्यापिटल M। याद राख्ने, यानी आकाशीय पिण्ड, ठुलो पिण्डको संकेत हामी क्यापिटल M गर्छौं, सानो पिण्डको संकेत के गर्छौं? स्मल m। याद रहन्छ? याद रहन्छ? m1 र m2 भन्यो भने तब त केही छैन, मानौ यो m1 यो भयो m2, त्यति बेला बडा सजिलो भइगयो। तर कुनै ग्रह छ र त्यो ग्रहमा कुनै पिण्ड छ भने ग्रहको पिण्ड या उपग्रहको पिण्डलाई क्यापिटल मान्ने, र बाँकी त्यो ग्रह या उपग्रहमा रहेको पिण्ड छ भने सानो, त्यसलाई स्मल m मान्ने। बुझेको बुझेन? त वेटको सूत्र के हुन्छ? W = m * g। यहाँ g भनेको यो स्मल g है। कुन g रे? स्मल g। स्मल g भनेको गुरुत्व प्रवेग हो। के हो स्मल g भन त? गुरुत्व प्रवेग। एक्सिलरेशन ड्यू टु ग्राभिटी अंग्रेजीमा भन्छ। के भन्छ? एक्सिलरेशन ड्यू टु ग्राभिटी। त्यो ग्राभिटीको कारणले प्रवेग उत्पन्न भयो, त्यसैले त्यसको नाम के भन्छौ? गुरुत्व प्रवेग। गुरुत्व बलको कारणले जुन उत्पन्न भयो प्रवेग त्यो के भएको? गुरुत्व प्रवेग। यो पनि जान्यो। स्मल g को बारेमा पनि जान्यो। यसको एसआई एकाइ पनि जान्नु पर्यो। स्मल g को एसआई एकाइ के हुन्छ? मिटर पर स्क्वायर सेकेन्ड। हिसाब गरेर एकाइ अन्तिममा लेख्नै पर्यो। एकाइ लेखेन भने टंकै भएन भने मान्छेले कसरी चिन्छौं? त त्यसैले एकाइ लेख्न जान्नु पर्यो है। बलको एकाइ न्युटन थाहा हुनै पर्यो। स्मल g यानी एक्सेलरेशन ड्यू टु ग्राभिटी, गुरुत्व प्रवेगको एसआई एकाइ मिटर पर स्क्वायर सेकेन्ड। पिण्ड दिएछ भने पिण्ड निकाल्न दिएछ भने पिण्डको एसआई एकाइ किलोग्राम। रेडियस निकाल्न दिएछ, मानौ रेडियस पनि निकाल्न दिएछ भने रेडियसको एकाइ हामीले केमा लेख्ने? ल मिटरमा लेख्ने है।
दूरी निकाल्न दिएछ भने डिस्टेन्स निकाल्न दिएछ भने डिस्टेन्स पनि मिटरमा, यो कुराहरु याद राख्नु हरेक कुरा बुझेको बुझेन, ध्यान दिएर सबै। अब हामीले अर्को सूत्रमा जाउँ त। अर्को सूत्र के छ भने स्मल जी को, यो पृथ्वीको सतहमा हामीले स्मल जी को भ्यालु भनेको सूत्रबाट हामीले पत्ता लगाउनु पर्यो भने कसरी निकाल्ने, क्यापिटल जी एम बाइ आर स्क्वायर। के भन्छ रे, क्यापिटल जी एम बाइ आर स्क्वायर भनेको क्यापिटल जी भनेको युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट भइगयो, क्यापिटल एम भनेको यो पृथ्वीको पिण्ड हो, आइतबार यहाँ हेर त, यो क्यापिटल एम भनेको मास अफ अर्थ या मास अफ एनी प्लानेट अर सैटेलाइट हो भनेर बुझ्ने, हेभेनली बडीको मास हो। यो स्मल एम होइन नि, यो क्यापिटल एम हो। कन्फ्युज नहुने, सूत्र लेख्ने बेलामा स्मल जी इक्वल्स टु जी क्यापिटल एम बाइ आर स्क्वायर। यो पृथ्वीको सतहमा गुरुत्वाकर्षण या अन्य ग्रह या उपग्रहको सतहको यो फर्मुला हो। सतह बुझ्छ नि, टार्सेको यो सतहको, यहाँ वस्तु हुँदाखेरि यो सूत्र लगाउनु। ल अब यसमा यो कुरा बुझिगयो। अब यसैमा के उचाइमा गयो भने यो पृथ्वीको सतहदेखि के उचाइमा गयो भने त्यतिबेला कुन सूत्र लगाउने, जी ड्यास। त जी ड्यासमा हामी के गर्ने भने यहाँ आयो जी ड्यास, किन पृथ्वीको सतहमा पो जी को भ्यालु म्याक्सिमम हुन्छ, जुन हामीलाई थाहा छ 9.8 औसतमा हो कि हैन, मिटर पर स्क्वायर सेकेन्ड। तर जति माथि गयो जी को भ्यालु के हुँदै जान्छ, घट्दै जान्छ। के हुँदै जान्छ, घट्दै जान्छ। घट्दै गयो भने अब यहाँ जी को मानलाई हामी जी ड्यास मानौँ न, किन जीए मानेन, अरे एउटै भ्यालु हुँदैन नि, माथि गयो भने भ्यालु घट्दै जान्छ। भ्यालु घट्दै गयो भने यहाँको मानलाई हामी जी ड्यास मान्यौँ। र यसको केही उचाइ पनि छ कि छैन, यो सतहदेखि केही उचाइ छ कि छैन, मानौ h उचाइ भयो, यो रेडियसमा जोडिन्छ कि जोडिँदैन, उचाइ यो r मा जोडिन्छ। त टोटल उचाइ कति भयो, अब सेन्टरदेखि कति उचाइ भयो भने त r प्लस h, कति उचाइ भयो, r प्लस h। यो r प्लस h भनेको यहाँ हेरौँ त, मेन्सन गरेको छौँ कि छैन, r प्लस h। यो g ड्यास इक्वल्स टु gm बाइ r प्लस h को के भयो, होल स्क्वायर। किन यहाँ h आयो भने त यो सतहदेखि हाइट यो हामीले लिँदाखेरि कुनै वस्तुको यो रेडियसमा जोडिन्छ, केमा जोडिन्छ, रेडियसमा। त्यसैले टोटल हाइट हामी सेन्टरदेखि हाइट लिने है, कहाँदेखि लिने, सेन्टरदेखि। त सेन्टरदेखि हामी हाइट लिँदाखेरि r प्लस h को हुन्छ। त r प्लस h केसको लिएछौँ, gm सेमै छ है दुईटै केसको, तर माथि हामी जाँदाखेरि उचाइमा लिँदाखेरि h जोडियो, उचाइमा छैन सतहमा छ भने त्यतिबेला r मात्र, सतहमा छ भने यहाँ छ भने वस्तु रेडियस मात्र न भयो, हाइट, त्यतिबेला हाइट के भयो, रेडियस मात्र। किन वस्तु सतहमा छ टाँसेको, सतहमा टाँसेको छ भने रेडियस नै हाइट भयो, तर सतहदेखि माथि गयो भने अब रेडियसमा केही फ्याक्टर जोडिँदैछ हाइट, तब r प्लस h भयो, त्यतिबेला यो लिने। र अर्को फर्मुला के छ, जी र जी ड्यास। यो जी र जी ड्यास बीचको कस्तो सम्बन्ध छ, यो दुईटैलाई कनेक्ट गर्दाखेरि जी ड्यास इक्वल्स टु जी इन्टु r बाइ r प्लस h को होल स्क्वायर। यो फर्मुला याद राख्ने है। त्यतिबेला मानौ जी ड्यास निकाल्यो भने यो जी हामीलाई थाहै छ भने मानौ पृथ्वीको केस लियो भने 9.8, रेडियस एउटाको रेडियस मानौ पृथ्वीको दिएछ, हाइट पनि दिएछ भने त्यतिबेला जी ड्यास आइहाल्छ। यो सबै सूत्र काम लाग्ने हो। त्यसैले जी ड्यास निकाल्नु पर्यो भने एउटा जी को भ्यालु दिएछ भने स्मल जी को, त्यतिबेला जी ड्यास इक्वल्स टु जी इन्टु r बाइ r प्लस h को होल स्क्वायर। फर्मुला मुखमै हुनु पर्यो है, रिभाइज गरेर, कन्टिन्युअस रिभाइज गरेर। अनि अर्को, अब मानौ हामीले एउटा एकछिनको लागि डोजरले कुनै अब वस्तुलाई उठायो, त्यो उठाउनको लागि त्यहाँ त्यसले बल लगाएन, त त्यहाँ बल लगाएर केही पिण्ड उठायो, बल लगाएर के उठायो रे, पिण्ड उठायो। त त्यतिबेला हामी तोलको सूत्र के हुन्छ भन त, पिण्ड उठायो त मास, पिण्ड m इन्टु त्यो ठाउँको एक्सेलरेसन ड्यु टु ग्राभिटी यानि गुरुत्वाकर्षण के हुन्छ, g। त पृथ्वीको लियो भने के, me इन्टु ge, e भनेको अर्थ। त मास अफ यो वस्तु जसले उठायो डोजरले, हामीले मानव उठायो एकछिनको लागि, यो वस्तुलाई उठाए, यसको मास केही छ कि छैन, पिण्ड छ कि छैन, छ। अनि यो अर्थमा हामी उठाउँदैछौँ, त्यसैले यसको me लियो र यहाँको एक्सेलरेसन ड्यु टु ग्राभिटीलाई हामीले ge लियो। त्यतिकै बल मानव चन्द्रमामा लगायो भने रे, त्यतिकै बल लगाउँदा बल कन्स्ट्यान्ट राखो है। मैले बल यहाँ जति लगाउँदै छु त्यतिकै बल चन्द्रमामा पनि एउटा वस्तुलाई उठाउनको लागि लगाए, त त्यहाँ के समान तौलमा उठाउन सक्छु, बढी तौल उठाउँछु कि कम तौल, त्यो कन्सेप्टमा ल्याउ त, बढी तौल उठाउन सक्छु। किन होला भन त, तौल बढी उठाउने हो,
पहिला कुरा बुझौँ। यो केसमा के गर्ने भने हामीले मास, यहाँको मास र यहाँको एक्सेलरेसन ड्यु टु ग्राभिटी, यहाँ एक्सेलरेसन ड्यु टु ग्राभिटी बढी छ है, उतिकै बल लगायो, बल उतिकै लगाउँदैछ चन्द्रमामा पनि पृथ्वीमा पनि। यहाँ मास र एक्सेलरेसन ड्यु टु ग्राभिटी, बल उतिकै लगाऊ, mE इन्टु GE भयो, त्यतिकै बल त्यहाँ हामी बल उतिकै लगाउँदैछौँ, तर त्यहाँ एक्सेलरेसन ड्यु टु ग्राभिटी के छ? कम। त्यहाँ एक्सेलरेसन ड्यु टु ग्राभिटी के छ? कम। त पिण्ड त्यहाँ के गर्ने हो? हामीले बढी उठाउने हो। बल त्यतिकै राख है, बल त्यतिकै राखौँ, बल त्यतिकै लगाऊ, त त्यहाँ मास के भइगयो? बढी। त्यहाँ एक्सेलरेसन ड्यु टु ग्राभिटी के छ? चन्द्रमाको पृथ्वीको भन्दा 6 गुणा कम। 6 गुणा के छ? कम। त जी फ्याक्टर त त्यहाँ कम भइगयो नि, त त्यसैले पिण्ड बढी उठायो, दुईटै गुणन गरेर तौल उतिकै भयो, पृथ्वीकै जति बल उतिकै लगाए। यहाँ पिण्ड सुन, यहाँ पिण्ड र एक्सेलरेसन ड्यु टु ग्राभिटी मल्टिप्लाई भयो, उता पनि पिण्ड र एक्सेलरेसन ड्यु टु ग्राभिटी मल्टिप्लाई हुन्छ। त्यहाँ एक्सेलरेसन ड्यु टु ग्राभिटी कम भएको कारणले तुलनात्मक रूपमा यहाँ भन्दा बढी उता के उठायो? पिण्ड। तर यहाँ पिण्ड तुलनात्मक रूपमा के उठाउँछ? कम। किन? यहाँको एक्सेलरेसन ड्यु टु ग्राभिटी बढी छ, 9.8 छ, चन्द्रमाको ल 1.63 मात्र छ, त्यहाँको कम भयो एक्सेलरेसन ड्यु टु ग्राभिटी, त्यसैले त्यहाँ पिण्ड बढी उठायो र तौल उही बुझ, बल लगाएको उही बुझ, बल लगाएको उही बुझ, यहाँ पनि बल लगाएको उतिकै हो, तर यहाँ पिण्ड के भइरहेछ भने त भाइ बहिनीहरू तुलनात्मक रूपमा चन्द्रमाको तुलनामा कम। किन? एक्सेलरेसन ड्यु टु ग्राभिटी के छ? बढी। कुरा बुझेको बुझेन? यो फर्मुलाको केस, यो फर्मुलामा हामीले बल उतिकै लगाउँदाखेरि mE इन्टु GE, mE इन्टु GE भनेको mg भनेको तौल हो, उतिकै बल लगाउँदैछौँ। अनि उता चन्द्रमाको केसमा चन्द्रमालाई हामीले मुनलाई m ले सङ्केत गर्नु, mm इन्टु GM। कुरा बुझेको बुझेन सबैजना? आज हामीले पहिला सूत्रलाई रिभाइज गर्ने, मेन साँचो खोल्न जाने, साँचो आइगयो भने तालसा त खुलिहाल्छ नि रे। यो फर्मुला भनेको साँचो हो कि हो क्या, यसैबाट जम्मै प्रब्लम्सहरू खुल्ने हो। अनि आज हामी दुईवटा समस्या पनि गरेका छौँ। एक नम्बरको प्रब्लम यो जनक पब्लिकेसनको बुक, गभर्नमेन्ट स्कुलको यो बुकको यो प्रब्लम हो, न्युमेरिकल्सहरू। यसमा पिण्ड पहिलो दिएछ 20 केजी, अर्को दिएछ 40 केजी, डिस्टेन्स दिएकै छ सेन्टरदेखिको 5 मिटर, अनि न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम लगाएर हामीले एफ गुरुत्वाकर्षण बल क्याल्कुलेट गरिहाल्छौँ इजिली। त्यो फर्मुला पुट गरेर आउँछ कि आउँदैन? सजिलो तरिकाले। यो अर्को प्रब्लममा के दिएछ? अलि ट्विस्ट छ, डायग्राम दिएछ, डायग्राममा 10 सेन्टिमिटर रेडियस दिएछ, अर्कोको 5 सेन्टिमिटर रेडियस दिएछ, एउटाको पिण्ड 5 केजी दिएछ, अर्कोको 2.5 केजी 2.5 केजी पिण्ड दिएछ, र यो डिस्टेन्स भनेको यो सर्फेसदेखि दिएछ, यो डिस्टेन्स लिने नलिने, यसमा के जोड्ने? यो रेडियस जोड्ने 10 सेन्टिमिटर र यतापट्टिको यो 5 सेन्टिमिटर जोड्नु पर्यो है। अनि यो सेन्टरदेखिको डिस्टेन्स आउँछ, यो लिनु पर्यो हामीले, यो न्युमेरिकल क्याल्कुलेट गरेर एफ क्याल्कुलेट गर्ने बेलामा। किन लिनु पर्यो? किनभने हामीले दूरी लिँदाखेरि, यो डिस्टेन्स लिँदाखेरि सेन्टरदेखि लिने हो, न कि सर्फेसदेखि लिने हो। यो जहिले याद राख्ने। यो बुझिसकेपछि अब सेन्टिमिटरमा छ भने त्यसलाई केमा कन्भर्ट गर्ने? मिटरमा कन्भर्ट गर्ने। कसरी? 100 ले डिभाइड गरेर, याद राख्नु। अनि 100 ले डिभाइड गरेर सेन्टिमिटरलाई मिटरमा लगेर हामीले टोटल अन्तिममा मिटरमा ल्यायौँ, यहाँ मिटरमा आयो, स्क्वायर गर्न नबिर्सिने है फेरि, र क्याल्कुलेट गरेर आयो यति। हामीले आज जान्यौँ दुईवटा न्युमेरिकल्सको बारेमा राम्ररी, अझै हामी गर्दै जाने है एक्स्ट्रा। बुझेको हुँदैन सबैले?